एप्पलको एप स्टोरमा झन्डै 20 लाख एपहरू छन्, तर तीमध्ये 70 मा उपलब्ध एपहरूले ठिकै हिस्सा ओगटेका छन्। डाउनलोड गर्न लायकका एपहरूको संख्या सानो अंशमा मात्र छ। त्यसमाथि राम्रो उपयोगी तर फ्री अर्थात् 70 मा उपलब्ध एपहरू पाउन निकै गाह्रो छ। हामीले यहाँ आइफोनमा तपाईले उपयोगी हुने राम्रो प्रशंसा भएका 5 एपहरूको बारेमा बताउँदैछौँ। थाहा नभएको वा डाउनलोड नगर्नु भएको भए एकपटक गर्नुहोस्। तपाईले त्यसको उपयोगिताले छान्ने मन नलाग्ने बनाउन सक्छ, जसको लागि यो भिडियो पुरा हेर्नुहोला। अब अहिले तपाईले आफ्नो जिन्दगीका महत्त्वपूर्ण कुराहरू सम्झाउने काम गर्छ। हुन त आइफोनको क्यालेन्डर एपमै यस्तो खालको फिचर नभएको होइन, तर अब अहिले धेरै कुरामा उत्कृष्ट छ। यसमा 3वटा घटना वा कार्यक्रम राख्न मिल्छ र हरेकमा तपाईले चाहेकी नाम, मिति, आइकन र रङ हाल्न पनि मिल्छ। यदि यो एपले कुनै शब्द छुटायो भने यसले तपाईले ब्याकग्राउन्डमा प्याटर्न राख्नका लागि आह्वान समेत गर्छ। त्यसपछि ती घटनाहरू तपाईले पछ्याउन मिल्ने गरी रङ्गीन टाइमलाइनको रूपमा देखा पर्छ र त्यसलाई तपाईले विजेटको रूपमा होम स्क्रिनमा पनि राख्न सक्नुहुन्छ। पैसा तिर्नुभयो भने त झन् जति पनि घटनाहरू र धेरै आइटमहरू विजेटमा राख्न सक्नुहुन्छ। पैसा तिरे पनि र नतिरे पनि यो अप अहेड एप तपाईलाई चाहिने महत्त्वपूर्ण एप हो। अब जानौँ डबल टेकको बारेमा। डबल टेकले तपाईको एउटै आइफोनमा भएका क्यामेराहरूलाई एकैचोटि वा सँगसँगै प्रयोग गर्न मिल्ने सुविधा दिएर फोनलाई धेरै क्यामेरा भएको स्टुडियो जस्तो बनाइदिन्छ। एक्स7 एक्स8 वा त्यो भन्दा नयाँ आइफोनहरू जसमा यो एप चल्छ, जसमा एउटै कुरालाई दुईटा फोकल लेन्समा पनि खिच्न सक्नुहुन्छ। साथै अगाडि र पछाडिका क्यामेराहरू मध्ये एउटाबाट फोटो र अर्कोबाट प्रतिक्रिया क्याप्चर पनि गर्न सक्नुहुन्छ। डिफल्टमा चाहिँ यसले डिस्क्रिट सेटअप गरेको हुन्छ, जसमा तपाईले पिक्चर इन पिक्चर प्रयोग गर्न सक्नुहुन्छ र यसले दुईटा छुट्टा छुट्टै भिडियो सेभ गरेर पछि छुट्टै एडिट गर्न मिल्छ। तर तपाईले मुख्य भिडियोमा पीआईपी शटलाई बन्द पनि गर्न सक्नुहुन्छ वा 50-50 को स्प्लिट स्क्रिन पनि प्रयोग गर्न सक्नुहुन्छ। तर यसमा केही सीमितता पनि छन्, जस्तै 4K स्ट्रिम दुईटा क्यामेरामा एकैचोटि गर्दाखेरि आइफोन पग्लिने डर हुन्छ, पग्लिन्छ र, जसकारण यसले 1080p को भिडियो निकाल्न सक्दैन। जे भए पनि डबल टेक तपाईले डाउनलोड गर्नु पनि उपयोगी एप हो। तपाईका इमेलहरू निकै छिटो र सजिलै प्रबन्ध गर्ने उद्देश्यले बनाइएको स्मार्ट इमेल एप हो एडिसन मेल, जसमा स्थायी रूपले राखिएका थुप्रै फिचरहरू हुन्छन्। यसमा तपाईले प्रयोग गर्ने टुलहरूमा आफैले चाहेको जस्तो स्वाइप राख्न, स्मार्ट नोटिफिकेसन सेटअप गर्न, इमेल पठाएपछि तुरुन्तै उल्टाउन र एउटै ट्याबमा अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। यो एपको मुख्य फाइदा भनेको प्राय जुनसुकै मेल प्रदाताका खाताहरूसँग तपाईले प्रयोग गर्न सक्नुहुन्छ, जस्तै याहू, जीमेल, आउटलुक, आइक्लाउड, हटमेल, एक्सचेन्ज इत्यादि। यद्यपि यसको नराम्रो पक्षहरू पनि छन्, जस्तै यो प्रयोग गर्नको लागि तपाईले यसलाई तपाईका इमेलहरू पढ्ने स्वीकृति दिनुपर्छ र यससँग भएका तपाईका सूचनाहरू तेस्रो पक्षसँग साट्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। तपाईको फोनका सम्पूर्ण महत्त्वपूर्ण फाइलहरू एउटै सेन्ट्रल हब बनाउने काम डकुमेन्ट्सले गर्छ। यसले अडियो, भिडियो सहित सबै प्रकारका फाइलहरू ह्यान्डल गर्न सक्छ। साथै स्क्यानर प्रो र स्पार्क जस्ता रियल एपहरूसँग पनि मजाले काम गर्छ। तपाईले आफ्नो कम्प्युटर, क्लाउड स्टोरेज नजिकका डिभाइसहरू इत्यादिबाट फाइलहरू इम्पोर्ट गर्न र फोल्डर अनि रङ्गीन ट्यागहरूसँगै प्रबन्ध गर्न सक्नुहुन्छ। छिट्टै फाइललाई जिप वा अनजिप गर्ने, अरूसँग फाइल सेयर गर्ने र आइक्लाउड, ड्रपबक्स, गुगल ड्राइभ वा अन्य क्लाउड अकाउन्टसँग समायोजन पनि यसमा सजिलै गर्न सकिन्छ। साथै यसमा तपाईले एउटै ठाउँबाट सजिलै फाइलहरू पढ्न, सुन्न र हेर्न वा टिप्पणी गर्न पनि सक्नुहुन्छ। डेबिट एन्ड क्रेडिट राम्रो र सजिलो बजेट एप हो, जसले एउटै सजिलो ठाउँमा तपाईका आम्दानी खर्चका विवरणहरू ट्र्याक गर्ने काम गर्छ। साथै यसमा सजिलै विभिन्न खाताहरूमा जान पनि सकिन्छ। केही सेकेन्डमै नयाँ कारोबार गर्न, नियमित गइरहने ठाउँहरूको लोकेसन सेभ गर्न, भविष्यका कारोबारहरूको कार्ययोजना तयार पार्न, रिपोर्ट प्राप्त गर्न र तपाईको खाताका विवरण अन्य प्रयोगकर्ताहरूसँग सेयर गर्न यो एप तपाई प्रयोग गर्न सक्नुहुन्छ। अन्य चर्चित एपहरू जस्तो यसले तपाईको ब्याङ्क अनलाइन खातासँग कनेक्ट चाहिँ गर्दैन, त्यसकारण यसमा तपाईका कारोबार र आम्दानी खर्चका विवरणहरूमा पूर्ण नियन्त्रण राख्न सक्नुहुन्छ। यी थिए आइफोनका 5 उपयोगी र प्रशंसनीय एपहरू। तपाईले पनि यो एपहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई कस्तो लाग्यो त यी एपहरू?
डाउनलोड गरी प्रयोग गरेर तलको कमेन्टमा गई कमेन्ट सेक्सनमा आफ्नो रिभ्यू दिन चाहिँ नछुटाउनु है। साथसाथै टेक सम्बन्धी यस्तै विविध जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा थिचिदिनु होला। सँगै विविध समाचार र विश्लेषणका लागि www.techpankti.com वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ।